दर्शकबिन नमस्कार, केन्द्रबिन्दु एक्सप्रेसमा तपाईँ सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। म छु सिमरन स्याङ्बो तामाङ। केन्द्रबिन्दु एक्सप्रेसमा हामी दिनभरिका देशभरिका खबरहरू तपाईँ समक्ष प्रस्तुत गर्ने गर्छौँ। सुरु गरौँ आजको केन्द्रबिन्दु एक्सप्रेस। जस्तै परिस्थितिमा पनि होन्डा छ सधैँ तपाईँसँगै, त्यसैले अब होन्डा हुनेछ तपाईँसँग मात्र 1 रुपैयाँको डाउन पेमेन्ट वा 1 रुपैयाँको ईएमआई वा 1% इन्ट्रेस्ट रेटमा। थप जानकारीका लागि यी नम्बरमा कल गर्नुहोस् वा माथि दिएको लिंक क्लिक गर्नुहोस्। होन्डा छ सधैँ तपाईँसँगै। आफू पनि बचाऊ, अरूलाई पनि बचाऊ, आजै नेपाल लाइफमा जीवन बीमा गरौँ। नेपाल लाइफ, किनकि जीवन अमूल्य छ। नेपालमा कोरोना भाइरसको संक्रमणबाट थप 2 को मृत्यु भएसँगै संक्रमितको संख्या 13 पुग्यो। पछिल्लो पटक मृत्यु हुनेमा डोल्पा जगदुल्ला गाउँपालिकाका 58 वर्षीय पुरुष र धनगढी 4 की 55 वर्षीय महिला। मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा 323 जनामा कोरोना भाइरसको संक्रमण फैला, जसमध्ये 286 जना पुरुष र 37 जना महिला। नेपालमा कुल संक्रमितको संख्या 3235, जसमध्ये 303 जना पुरुष र 232 जना महिला। पछिल्लो 24 घण्टामा 5 जना महिला र 27 जना पुरुष, गरी 32 जना संक्रमित निको भएर घर फर्किए। यससँगै हालसम्मको कुल निको हुनेको संख्या 365। मन्त्रालयका अनुसार अहिलेसम्म कुल 92,477 पीसीआर टेस्ट र 137,435 आरडिटी परीक्षण, पछिल्लो 24 घण्टामा 4,111 पीसीआर परीक्षण र 5,570 आरडिटी परीक्षण। देशभर 168,031 जना क्वारेन्टिनमा, जसमध्ये प्रदेश नम्बर 1 मा 4,303, प्रदेश नम्बर 2 मा 21,092, बागमती प्रदेशमा 3,513, गण्डकी प्रदेशमा 5,398, प्रदेश नम्बर 5 मा 41,217, कर्णाली प्रदेशमा 32,265 र सुदूरपश्चिम प्रदेशमा 60,243 जना। प्रदेश 1 मा 170, प्रदेश 2 मा 943, बागमती प्रदेशमा 55, गण्डकी प्रदेशमा 70, प्रदेश 5 मा 961, कर्णाली प्रदेशमा 567 र सुदूरपश्चिम प्रदेशमा 91, गरी देशभर 2,857 जना संक्रमितको आइसोलेसनमा उपचार हुँदै। कोरोना भाइरसको संक्रमणबाट विश्वभर 68,75,191 संक्रमित, तीमध्ये 3,98,699 मृत्यु, 33,68,999 निको भएर घर फर्किए। सरकारले जारी गरेको लकडाउनको आज 75 दिन, सडकमा सवारी साधन पसल बजार आंशिक रूपमा खुल्ला। प्रधानमन्त्री केपी शर्मा ओलीद्वारा कोभिड 19 रोकथाम र नियन्त्रण गर्न स्थानीय तहसँग छलफल। कोभिड 19 रोकथाम र नियन्त्रण गर्न स्थानीय तहले भोगेका समस्या, क्वारेन्टिनको निर्माण, स्वास्थ्य सामग्रीको अवस्था, आगामी आर्थिक वर्ष 2077-78 बजेटको बारेमा छलफल भएको गाउँपालिका राष्ट्रिय महासङ्घका अध्यक्ष होम नारायण श्रेष्ठद्वारा जानकारी। लकडाउनको मोडालिटीका बारेमा उद्योग व्यवसायी र उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री लेखराज भट्टबीच छलफल। कोभिड 19 मृत्यु भएकाको अन्त्येष्टि धार्मिक विधिपूर्वक गर्न सकिने, शव व्यवस्थापन सम्बन्धी कार्यविधि 2076 को पहिलो संशोधनमा। मृत शरीरसँग सिधै सम्पर्कमा नआउने किसिमले पूजापाठ, पानी छर्कने जस्ता धार्मिक विधि गर्न केही समस्या नहुने। स्वास्थ्यकर्मीमाथि दुर्व्यवहार गर्नेलाई कारवाही हुने चेतावनी, पछिल्लो समयमा स्वास्थ्यकर्मीमाथि भएको आक्रमण तथा दुर्व्यवहारप्रति प्रदेश नम्बर 5 को सामाजिक विकास मन्त्रालयद्वारा भर्त्सना। बाजुरामा क्वारेन्टिनमा रहेका एकजनाको मृत्यु, मृत्यु हुनेमा जेठ 15 गते भारतबाट आएका 65 वर्षीय पुरुष। जिल्ला प्रशासन कार्यालय बाँकेले बार अनुसार पसल खोल्न दिने निर्णय खारेज गर्दै बन्दाबन्दीलाई पुनः कडाई गर्ने, बजार र पसल व्यवसाय सञ्चालन गर्दा कोरोना संक्रमणको जोखिम बढ्न सक्ने प्रमुख जिल्ला अधिकारी रामबहादुर कुरुम्वाङको भनाई। बाँकेमा अब बिहान 11 देखि 3 बजेसम्म अत्यावश्यक र दैनिक उपभोग्य वस्तुसँग सम्बन्धित पसल मात्र सञ्चालन हुने। कैलालीको गौरीगङ्गा नगरपालिका 9 ले क्वारेन्टिनमा रहेकालाई मानसिक तनाव हुन नदिन मनोपरामर्श दिन सुरुवात। कोरोना भाइरसका कारण बागमती प्रदेशमा हालसम्म 3 जनाको मृत्यु, प्रदेशको सामाजिक विकास मन्त्रालयका अनुसार प्रदेशमा हालसम्म 83 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि, 31 जनाले कोरोना परास्त गरी घर फर्किए। निसर्ग चक्रवात कमजोर भई बनेको न्यूनचापीय क्षेत्रको प्रभावसँगै स्थानीय र पश्चिमी वायुको प्रभावले देशको अधिकांश स्थानमा वर्षा, आइतबारदेखि मौसम सफा हुने। अमेरिकन फौजी किराको आतंक नेपालमा बढ्दो, किराले बाली नाली नष्ट पारेपछि पर्साका किसानहरू चिन्तामा। संघीय संसद प्रतिनिधि सभामा शनिबार विनियोजन विधेयकमाथि छलफल।
देश विकासका लागि सन्तुलित र विकेन्द्रित बजेट आउन नसकेको सांसद दुर्गा पौडेलको भनाई, सरकारमा पहुँच हुने र मन्त्रीको आफ्नो जिल्लामा मात्र बजेट लगिएको आरोप। सरकारले राजस्व उठाउन सक्ने क्षमता गुमाएको सांसद डाक्टर मिनेन्द्र प्रसाद रिजालको भनाई, पुँजीगत खर्च गर्न सक्ने क्षमता र योजना नभएको धारणा। मन्त्री र प्रशासकहरूमा समाजवाद उन्मुख विचार नरहेको सांसद प्रेम सुवालको भनाई, स्मार्ट सिटीको नाउँमा काठमाडौँ उपत्यकाको संस्कृति मास्ने गरी कार्यक्रम ल्याइएको धारणा व्यक्त। प्रदेश नम्बर 2 कम बजेट विनियोजन गरिएको सांसद प्रदीप यादवको आरोप, संविधानमा राज्यको स्रोत साधनमा सबैको बराबर अधिकारको कुरा गरिएको भए पनि बजेटको बाँडफाँडमा विभेद गरिएको भनाई। लकडाउन नखोले भोकमरी निम्तने निजी क्षेत्रको धारणा। उद्योग वाणिज्य महासङ्घले साधारण सभाको मिति तय गर्न सकेन। ब्याजदर घट्न थालेपछि निक्षेपकर्ता विकल्प खोज्दै। लकडाउनका बेला पनि औद्योगिक लगानी धमाधम स्वीकृत। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयको अनुसार एक महिनाको अवधिमा स्वदेशी 4 र विदेशी 11 गरी 15 उद्योगमा 2,74,90,00,000 बराबरको लगानी स्वीकृत। प्रदेश 1 स्वास्थ्य र कृषिलाई पहिलो प्राथमिकता दियो, किसानलाई 45 करोड राहत प्याकेज। आइतबारदेखि सबै मालपोत कार्यालय खुल्ने। सुनौली नाकामा भारतीयहरूको अवरोधका कारण खाद्यान्न लगायतका 100 ट्रक रोकिए। पूर्वी चितवनमा रहेको राप्ती नगरपालिकामा फोहोर सङ्कलन गरेर मल उत्पादन गरिने, लकडाउन खुलेसँगै फोहोर सङ्कलन थालिने। दक्षिण ललितपुरको बागमती गाउँपालिका 1 धुसेलमा फौजी किराले मकै बालीमा क्षति, वडा नम्बर 2 माल्टा, 4 प्युटा र 6 आश्राङमा पनि देखियो। झापाको मेचीनगर 10 गोलबारी स्थित पूर्व पश्चिम राजमार्गको हडिया पुलको पूर्व दक्षिणी भाग भत्कियो। धाजा फाटेको भाग बढ्दै गएको हुँदा बेलायमा मर्मत सम्भार नगरिए राजमार्गको आवागमनमा अवरोध पुग्न सक्ने जोखिम। पाल्पाको रैनादेवी छहरा गाउँपालिका वडा नम्बर 7 वडा अध्यक्ष देवेन्द्र पुन पक्राउ, 1 काठ व्यवसायीबाट 3,00,000 रुपियाँ बुझ्दै गरेको अवस्थामा नियन्त्रणमा लिएको आयोगका सूचना अधिकारी सुरेश भूषालद्वारा जानकारी। भीमदत्त नगर बजार क्षेत्रमा विभिन्न समयमा चोरी गरेका 42 थान साइकल सहित 4 जनालाई पक्राउ, पक्राउ परेका 4 जना भीमदत्त नगरपालिका 18 बागवाणीका स्थानीय। नारायणगढ़ मुगलिन सड़कमा पहिरो रोक्ने काम अन्तिम चरणमा, अहिलेसम्म 84% काम सम्पन्न भएको नारायणगढ़ मुगलिन सड़क आयोजनाले जानकारी दियो। कोरोना भएको आशंकामा युगण्डाका प्रधानमन्त्री रुहाकाना रुगुन्दा आइसोलेसनमा, उनीसँग सम्पर्कमा आएका व्यक्ति कोरोना भाइरसबाट संक्रमित भएको पुष्टि। फेसबुकद्वारा फोटो र भिडियो संग्रह सम्बन्धी नयाँ सुविधा थप, गत अप्रेलदेखि अमेरिका र क्यानाडामा सुरु गरिएको नयाँ सुविधा फेसबुकले अहिले भने विश्वभरकै लागि खुल्ला गर्यो। भारतमा एकै दिन 9,851 संक्रमित, एकै दिन 273 मृत्यु। देशभरि अहिलेसम्म संक्रमितको संख्या 2,36,770, अहिलेसम्म 6,648 मृत्यु। अर्थतन्त्रलाई बचाउन लकडाउनलाई लामो समयसम्म जारी नराख्ने पाकिस्तानी प्रधानमन्त्री इमरान खानको भनाई, पाकिस्तानमा पछिल्लो समयमा 4,734 जना संक्रमित थपिए। आतंककारी संगठन अल कायदाको मालिका प्रमुखको फ्रान्सेली सैनिकको कारवाहीमा परि मृत्यु भएको दावी। सैनिकको कारवाहीमा परि अब्लेल मार्क ड्रगदेलको ज्यान गएको फ्रान्सका रक्षा मन्त्री फ्लोरेन्स पार्लीद्वारा जानकारी। भारतमा लकडाउन असफल भएको भारतीय काङ्ग्रेसका नेता राहुल गान्धीको भनाई, संक्रमितहरू दिन प्रतिदिन बढ्दै गएको तर सरकारले लकडाउनको नीतिलाई राम्रोसँग पालना गराउन नसकेको धारणा। विश्वमै धेरै संक्रमित भएका देशहरूको सूचीमा भारत 6 स्थानमा, इटालीमा भन्दा बढी संक्रमित। कोरोनाका कारण मृत्यु भएकाहरूको संख्या भने भारतमा भन्दा इटालीमा अत्याधिक, भारतमा 6,642 मृत्यु हुँदा इटालीमा भने 33,774 मृत्यु। अमेरिकापछि ब्राजिलले दियो डब्ल्युएचओ छोड्ने धम्की। कोरोनाका कारण हर 1 मिनटमा 1 व्यक्तिको मृत्यु भएपछि हालसम्म डब्ल्युएचओले केही पनि गर्न नसकेको ब्राजिलका राष्ट्रपति जायर बोल्सोनारोको आरोप। आजको लागि केन्द्रबिन्दु एक्सप्रेस यति नै, भोलि पुनः उपस्थित हुने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्, नमस्ते। केन्द्रबिन्दु न्युज हेर्दै गर्नुहोला। जस्तै परिस्थितिमा पनि हन्डा छ सधैँ तपाईँसँगै, त्यसैले अब हन्डा हुनेछ तपाईँसँग मात्र 1 रुपियाँको डाउन पेमेन्ट वा 1 रुपियाँको इएमआई वा 1% इन्ट्रेस्ट रेटमा। थप जानकारीका लागि यी नम्बरमा कल गर्नुहोस् वा माथि दिएको लिङ्क क्लिक गर्नुहोस्। हन्डा छ सधैँ तपाईँसँगै। आफू पनि बचाऊ, अरूलाई पनि बचाऊ, आजै नेपाल लाइफमा जीवन बीमा गरौ। नेपाल लाइफ, किनकि जीवन अमूल्य छ।